हेलो साथीहरु नमस्ते सन्चै हुनुहुन्छ हाम्रो घरभन्दा ठ्याक्क पछाडिपट्टि पोखरा विश्वविद्यालयको पछिल्लो गेटमा चाहिँ एउटा नयाँ रेस्टुरेन्ट खुलेको रहेछ हैन हिजो र अस्ति चाहिँ आज फ्री टेस्टिङ रहेछ कि अनि हामी नजाने त कुरै भएन यो हिजोको भिडियो हो के अब फ्रीमा चाख्ने जाने हो आन्टी ल अनि फ्रीमा कस्तो मिठो मिठो खानेकुरा पाइयो अरे भनेर सुमनले भने हे म त जान्न यति राति राति भनेर भने अनि हिन्नु हिन्नु केही हुनु त्यही त हो नि हिन्नु जाम आफ्नै दाइहरुले खोलेका हुन् त्यहाँ भने अनि को भाइहरुले रहेछ यस्तो विचार गरेको त चिनेकै भाइहरुले रहेछन् पछाडिपट्टि पनि साथीहरु खरको छानो यताउता हेर्दाखेरि कस्तो राम्रो अनि यी बाबुहरु पनि रहेछन् ओहो तिमीहरु पनि रहेछ त हाम्रो यहाँ पोखरा त्यसको एकदम ठुला फुटबल खेलाडीहरु हुन् साथीहरु यिनीहरु चाहिँ हैन यस्तो राम्रो फुटबल खेल्छन् कि कुरै छोड्दिनु नि सबभन्दा मेन खेलाडी चाहिँ यिनी हुन् हैन यिनी चाहिँ यस्तो ज्ञानी एकदम भला आदमी छन् है अनि यिनीहरु पनि चिया खाँदै रहेछन् के साथीहरु अनि यी बाबुले चाहिँ हिजो अंकललाई भनेथे मैले तपाईलाई पठाइन त आन्टीलाई पठाइन त भनेर भने तपाई किन नआउनु भएको भनेर भने त मलाई खै अंकलले केही पनि भन्नु भएन भने मैले हैन यिनीहरुले चाहिँ पुरा सिन्धुले चाहिँ के भनेछ भने म त बिहान पनि आएको आन्टी साथीहरुसँग अहिले पनि आछु मलाई त चिन्छन् क्या भन्दाखेरि चिने नि केही हुन्न भने यी नानीहरुले चाहिँ अब यो आन्टीले जाने बित्तिकै भिडियो हाल्दिनुहुन्छ यो आन्टीको भिडियो कति हेर्छ हामीले भन्दैछन् कि यिनीहरुले चाहिँ मेरो भिडियो हेर्दा रहेछन् युट्युबतिर हेर्छु न साथीहरु यस्तो राम्रो यो लाइटिङ चाहिँ मलाई एकदम मन पर्यो हाम्रो घरबाट 1 मिनेटको दूरीमा नि यति राम्रो रेस्टुरेन्ट रहेछ साथीहरु हैन यो रेस्टुरेन्टको नाम चाहिँ लाभा चिया घर हैन यस्तो मिठो मिठो चिया पाइन्छ र यहाँ चाहिँ अब पिङ पनि रहेछ कि यो काटे पिङ हो कि के पिङ भन्छन् अनि यिनीहरु खेल्न लाए अब तिमीहरु मात्रै खेल्छौ म नि खेल्छु भने यसो खेल्न लाग्छ मलाई डर लाग्यो म त मोटो छु नि त भ्याट भाँच्चे अन्त साथीहरु यसो ढाड फुस्कियो भने त फेरि आपत हुन्छ जस्तो लाग्यो अनि सिन्धुले चाहिँ आन्टी म त बिहान पनि आएको साथीहरुसँग मलाई चिनेक्यो अरे होला है म त कस्तो लाज लाग्यो भन्दै हाँसिएन के सिन्धु फेरि केही हुन्न अब के हुन्छ र बिहान आएर अहिले आएर दुईचोटी त हो नि भनेर भन्यो अनि तपाईहरु मात्रै पिङ खेल्ने हामी पनि पिङ खेल्छु भएर सिन्धु पनि पिङ खेल्न थालिन् है अनि कस्तो राम्रो के यो पिङ पनि काठबाटै है कस्तो राम्रोसँग भएको के अनि आन्टीले मलाई मात्रै खिच्नु भयो म भाइरल भएन सबले थाहा पाउँछन् म दुईचोटी आएको भनेर भन्दैछु नि मेरो नानीले चाहिँ पुरा सिन्धु दिदीको पोज जोड्दै कि सिन्धुले खालि यस्तै यस्तै गर्छिन् नि त अनि सिन्धुले मनमा नै के भनिन् मैले सुनिनँ हैन त्यसपछि भाइले चाहिँ हामीलाई मिठो चिया ल्याइदियो हैन चिया चाहिँ एकदम मिठो थियो त्यहाँको अनि मलाई चाहिँ जता पाए त्यतिको चिया चाहिँ मिठो लाउनु नि त अनि सबभन्दा पहिला चाहिँ भाइले चिया राखिदियो अनि सुमनले चाहिँ अब मलाई त पुगेन क्या भनेर कस्तो हेरेको के अब तिमीले चिया खानु भने दुध कहाँ नखाने आन्टी म त फ्रीमा पाएँ भने त के अरे अलकत्र खाएर मर्तेले कुल्ला गर्ने भनेर जिस्काइरह सुमनले हैन अनि त्यसपछि भन्न नि हाँसो लाग्यो अनि हामीले चाहिँ भक्काभक चिया खान थाल्यौँ चिया चाहिँ कस्तो मिठो थियो कि ल्वाङ सुकमेन मरि सबैको बास्ना आएको अनि चिया चाहिँ कस्तो मिठो कि साथीहरु हर्दी बास्ना आएको मिठो लाग्यो कि मलाई चिया चाहिँ अनि चिया खान पाएपछि मेरो हर्दी हाँस्छ कि म जतिखेर दिनमा 3-4 कप जहिले हो कि दुधको चिया खाने कालो चिया फेरि मेरो घाँटीबाटै जान्न किन हो साथीहरु हैन चाइनिज भाइले पनि कस्तो मिठो छ भनेर छैन उसलाई मिठो वर्ड चाहिँ मिठो भन्न आउँछ यताउता अनि आमा भन्न आउँछ के भन्न आउँछ कि मोमो पनि के होटलतिर मोमो खान गयो जता पनि फ्रोजन मोमो साथीहरु जता नि फ्रोजन मोमो यहाँ बनेको जुसी टाइपको के मोमो पनि कस्तो जुसी मलाई चाहिँ कस्तो मिठो लाग्यो साथीहरु मोमो हैन मैले चाहिँ कति धेरै खाएँ कि यिनीहरुले भन्न तिमीहरु त दिउँसो पनि आएको होइन भनेर मैले तिनीहरुको भाग पनि लग खाइदिएँ यो सिङ्गाले खान लाग्यो त मलाई त हातले खाए जस्तो मिठो केही लाउन साथीहरु आफ्नै हात मिठो जस्तो लाउँछ हैन मैले चाहिँ घर त्यस्तो माछा पकाएर गरेर चाखेर पनि आएको मान्छेले यसरी खान्छन् त नि मोमो हैन त कस्तो मिठो थियो कि एकदम जुसी टाइपको यसरी खाँदाखेरि पनि तर त्यो हुन्छ नि झोल चुयो थियो कि अनि मलाई यस्तो जुसी टाइपको मोमो चाहिँ एकदम मनपर्छ हैन यसरी फ्रेस मोमो खान पाउँदाखेरि चाहिँ कस्तो खुसी भएको यिनीहरुले पनि कस्तो मैले खाने यसरी मोमो पनि आधा आधा खाने सिङ्गै खाना पर्छ मोमो खाए जस्तै हुन्न भने मैले अस्मितालाई अनि अस्मिता हाँसिरहेछिन् है अनि सिन्धुले चाहिँ यस्तो गरेर खान लाग्थिन् आधा खान लाग्थिन् पुक्लुक्क मोमो त झरिहाल्यो साथीहरु अनि मोमो पनि आधा खान्छन् त नि त्यही भएर झरेको भने मैले अनि यिनी पनि हाँस्न थालिन् साथीहरु अनि चाइनिज भाइले चाहिँ कस्तो मिठो लाग्यो मलाई यहाँको मोमो अब भोलिबाट म खाजा खान चाहिँ यहीँ आउँछु भन्दै के चाइनिज भाइले चाहिँ कहिले पनि रुममा पकाएर खान्न के उसले खाने भनेको मोमो अनि चिकन ललिपप त्यस्तै कुराहरु मात्रै खान्छ अनि कहिलेकाहीँ बिरयानी नि खान्छ है अनि अरु केही पनि खाँदैन एकदम मिठो छ भने अब भोलिबाट म यहाँ खाना आउँछु भने उले चाहिँ त्यो खाना भात खाने यताउता उही भात खायो भने चाहिँ पेट ठुलो हुन्छ भन्छ उले चाहिँ खालि जङ्क फुडै खान्छ अनि मेरो नानीले पनि गमलाङ गुम्लुङ खान थाली है कस्तो मिठो है मम्मी यहाँ कहिलेकाहीँ खाजा यहीँको मोमो लहर हाल्दिनु न हामीलाई स्कुलको खाजा पनि भन्थ्यो अनि मैले चाहिँ केही नि भनिनँ है यिनीहरूले चाहिँ गमलाङ खायो अब त घर जानुपर्छ बाबु छ घर कहाँ गयो भन्ठाने होला भने मैले है सुमनले चाहिँ सबभन्दा ह्यान्डसम नै मै छु यहाँ हैन अब मलाई देखाएपछि त आन्टीको यो भिडियो स्योर भाइरल भयो भनेर गफ लागिरहेछ अनि हामी चाहिँ खाइवरी अनि जान थाल्यौँ के अनि कस्तो राम्रो हेर्नु न ठाउँहरु तपाईहरुलाई कस्तो लाग्यो है एकचोटी चाहिँ आउनु होला यहाँको खानेकुराहरु चाहिँ मिठो रहेछ हैन अब भोलि पर्सितिर फेरि खान पर्ला के पैसा तिरेर साथै अहिले त फ्रीमा खाएको नि त अनि हामी चाहिँ बाई भन्दै घरतिर निक्लिन थालेको के थियौँ हैन अनि हाम्रो प्यारो फुटबल खेलाडी हाम्रो पोखरा तिसको चाहिँ आन्टीहरु लजाए जस्तो गरिन् यिनले हैन अनि हामी चाहिँ जान थाल्यौँ सुमनले भन्दै एकदम मिठो लाग्यो सबै कुराहरु हामीलाई अब भोलि पर्सि नै हामी चाहिँ खाना आउँछौँ एकदम मिठो लाग्यो भने चाइनिजले पनि एकदम मिठो छ भोलि आउँछौँ हामीले भन्दै थियो भाइले चाहिँ अब मिठो छ भाइ भने मैले पनि है
यो लाभा चियाघरको ओनर चाहिँ उहाँ भाइ हुनुहुन्छ। भाइको नाम चाहिँ के हो मैले सोध्नै बिर्सेछु साथीहरू होइन। कस्तो लाग्यो यताउता, कस्तो राम्रो नराम्रो यताउता भनिदिनु होला दिदी भने। एकदम मिठो छ भाइ भने मैले होइन। मिठो थियो कि अब मिठोलाई मिठो है, नमिठोलाई नमिठो भन्ने बानी साथीहरू। त्यो लुकाइ छुपाइ यस्तो उस्तो भन्ने चलन छैन। यो है रेस्टुरेन्ट चाहिँ ठ्याक्क हाम्रो घरबाट 1 मिनटको दूरीमा पोखरा विश्वविद्यालयको पछिल्लो गेटको ठ्याक्क अगाडिपट्टि हो। चाइनिज भाइ नि खुसी भएर चाहिँ मिठो रहेछ मिठो मिठो भनेको होइन। त्यो मिठो बाहेक उसलाई चाहिँ अरू वर्ड नेपाली बोल्न चाहिँ आउँदैन साथीहरू। अनि हामीहरू चाहिँ घरतिर जान थाल्यौँ साथीहरू। नि मैले त्यहाँ अगाडिको बोर्डको भिडियो खिच्नै बिर्सेँ नि त, पख खिचेर आउँछु भनेर फेरि म दौडिँदै गएर यो है साथीहरू लाभा चियाघर भन्ने यस्तो छ। ल हाम्रो सानो मिनी ब्लग भ्याइयो।